नमस्ते, मेरो भान्साघरमा हजुरहरूलाई स्वागत छ। आज मैले बनाउँदैछु चुकाउने। त्यसको लागि चाहिँ मैले बोइल गरेको आलु लिएकी छु। सकेसम्म हजुरहरूले लोकल आलु लिनुभयो भने बेटर हुन्छ। सकेसम्म गुलियो खालको आलु नलिँदाखेरि हुन्छ। मैले स्वादअनुसार नुन राखेँ अनि यसरी लामो लामो गरेर काटेको प्याजलाई लिएकी छु। हजुरहरूसँग सकेसम्म छ भने रातो प्याज युज गर्दाखेरि राम्रो हुन्छ। अनि मैले 4 ठुलो चम्चा जति दही लिएकी छु। मसँग चाहिँ ग्रिक स्टाइल योगर्ट भएको भएर एकदमै बाक्लो छ अनि यो अमिलो पनि छैन। हजुरहरूसँग अमिलो दही छ भने त्यसले एकदमै मिठो टेस्ट ल्याउँछ। त्यही भएर मैले अमिलोको लागि थोरै कागतीको रस निचोरेर लिएकी छु। अब यसमा थोरै पानी राखेर मिक्स गर्ने। हजुरहरूसँग कति बाक्लो दही छ त्यही अनुसार हजुरलाई कस्तो कन्सिस्टेन्सी मनपर्छ त्यही अनुसार पानी थपेर यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। अब यसलाई मजाले मोल्नुपर्छ। यो यत्तिकै हेर्दाखेरि पनि क्रिमी अनि यत्तिकै खाइनिउ जस्तो लागेको छ। अब यसलाई झान्नको लागि एउटा प्यानमा तेल तताउने। तेल चाहिँ मजाले तात्नुपर्छ। तेल यसरी मजाले तातेपछि यसमा मेथी राख्ने। अब मेथीलाई कालो हुने दिने। कालो भएन भने तितो टेस्ट आउँछ मेथीको। अब मेथी यति कालो भएपछि ग्यास बन्द गरेर बेसार र खुर्सानी राखेर यसमा झान्ने। अब यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ। आफ्नो ठाउँअनुसार चाहिँ थोरै भेरिएसन हुन्छ। कुनै कुनै ठाउँमा हरियो धनियाँ राखिन्छ अनि कुनै ठाउँमा टिमुर फुराएर पनि राखिन्छ। हजुरहरूले आफ्नो इच्छाअनुसार गर्न सक्नुहुन्छ। अब यसलाई मजाले मिक्स गरेर थोरै चाख्ने अनि नुन लागेको छैन भने नुन थपघट गर्दाखेरि हुन्छ। यो चाहिँ विशेष गरेर पाल्पातिर अनि आसपासको जिल्लाहरूमा एकदमै फेमस छ। अहिले त अब चारैतिर बनाएर खाइन्छ। हजुरहरू पनि एकचोटि अवश्य ट्राई गर्नुहोला है त। अनि इन्जोय गर्नुहोला हजुरहरू। ह्याप्पी कुकिङ!